वैदेशिक रोजगारीका लागि खुला गरिएका 110 मध्ये 8वटा मुलुकसँग मात्रै श्रम सम्झौता कार्यान्वयन फितल हुँदा नेपाली कामदारको अधिकार संरक्षण भएन। नेपालमा व्यवसाय गर्ने वातावरण खस्कदो अवस्थामा रहेको विश्व बैंकको प्रतिवेदन। चालु आर्थिक वर्ष विदेशी लगानी 76% घट्यो। ओखो किसानको बक्यौता रकम भुक्तानीका लागि सरकार कठोर बन्दै किसानको 47 करोड 26 लाख बढी रुपियाँ नतिर्ने चीनी उद्योगी राकेश अग्रवाल पक्राउ। इस्तानबुल स्थित साउदी अरबको कन्सुलेट छिर्ने बित्तिकै पत्रकार खशोजगीको हत्या भएको टर्की सरकारको दाबी। आवश्यक परे प्रमाण पेश गर्ने भनाई। र कोपा डेल रेमा बार्सिलोना र रियल मड्रिडको विजयी सुरुवात। EFL फुटबलको पछिल्लो खेलमा चेल्सी र आर्सेनल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। वैदेशिक रोजगारीका लागि सरकारले खुला गरेका 110 मुलुकमध्ये मलेसिया भन्दा अघि 7वटा मुलुकसँग श्रम सम्झौता भएका छन्। तर तिनको कार्यान्वयन फितलो हुँदा नेपाली कामदारको अधिकार संरक्षण हुन सकेको छैन। कतार, जोर्डन, इजरायल, UAE, बहराइन, जापान, कोरियासँग श्रम सम्झौता भए पनि ठूलो संख्यामा नेपाली कार्यरत खाडीकै साउदी अरब, कुवेत र ओमानसँग श्रम सम्झौता भएको छैन। यसअघि गरिएका सम्झौतामा कार्यस्थल र वासस्थानमा हुने दुर्घटनालाई समेट्ने गरी 24 घण्टे बिमा नहुँदा कामदार सबैभन्दा बढी मर्कामा परेका छन्। खाडी र मलेसियामा दुर्घटनामा मृत्यु भएका 60% कामदारले क्षतिपूर्ति नपाएको श्रम मन्त्रालयको तथ्याङ्क छ। कति देशमा कार्यस्थलको घटनाको मात्रै बिमा गरिने हुँदा सडक वा वासस्थानमा भएका दुर्घटनाको उपचार खर्च कामदारले पाउन सकेका छैनन्। उपचार खर्च बेहोर्न नसक्दा अस्पतालमै बन्धक बनेर बस्न पनि बाध्य छन्। मलेसियासँग सोमबार भएको श्रम सम्झौतामा भने 24 घण्टे बिमाको व्यवस्था गरिने उल्लेख छ। वैदेशिक रोजगार सुधार सुझाव कार्यदलको प्रतिवेदनमा कामदारको जीवन बिमा, दुर्घटना बिमा, स्वास्थ्य बिमा हुनुपर्ने र बिमाले 24 घण्टाको जोखिम समेट्नुपर्ने उल्लेख छ। कतारमा रहेका विदेशी कामदार मध्ये झण्डै 22% नेपाली छन्। नेपालले सन् 2005 मा कतारसँग श्रम सम्झौता गरेको थियो, तर त्यसमा नेपालीले दिनहुँ भोगिरहेका समस्याबारे उल्लेख गरिएको छैन। कामदारलाई नेपाली भाषामा करार पत्र उपलब्ध गराउनुपर्ने प्रावधान भने सबै सम्झौतामा छ। खाडी देशमा काम गर्न गएको रोजगारदाता छोडेर अर्कोमा जाने अधिकार छैन। पासपोर्ट 2 पटक मात्रै प्राविधिक संयन्त्रको बैठकमा बसेको छ। UAE-सँग एउटा पनि बैठक हुन सकेको छैन। राष्ट्रपति विद्या भण्डारी खाडी मुलुक कतारसित द्विपक्षीय सम्बन्ध सुधार बनाउन औपचारिक भ्रमणमा गएको दाबी परराष्ट्र मन्त्रालयका अधिकारीले गरेका छन्। ती अधिकारीले सरकारले दोस्रो बढी नेपाली कामदार रहेको कतारसितको सम्बन्धमा न्यानोपन ल्याउनका लागि राष्ट्र अध्यक्ष स्तरमै भ्रमण गराउने उल्लेख गरेको हो। आफ्नो छुट्टै स्वतन्त्र नीति अख्तियार गरेकामा साउदी अरब र UAE लगायत 6 मुलुकले 5 जुन 2017 देखि छिमेकी कतारसित कूटनीतिक सम्बन्ध अन्त्य गरी नाकाबन्दी लगाएका थिए। राष्ट्रपति भण्डारीले 1 वर्ष अगाडि UAE को औपचारिक भ्रमण गरेपछि कतार चिडिएको अधिकारीहरू बताउँछन्। परराष्ट्रका अधिकारीले भने राष्ट्रपतिले अघिल्लो वर्ष UAE को भ्रमण गरेपछि कतारसँगको सम्बन्धमा नकारात्मक असर परेको थियो। खाडी राष्ट्रमध्ये साउदी अरबपछि दोस्रो बढी नेपाली कामदार रहेको मुलुकसँग सम्बन्ध सुधार गर्न र कूटनीतिक सन्तुलनका लागि सरकारले यो पटक राष्ट्र अध्यक्षलाई कतार भ्रमणमा पठाएको हो। यो भ्रमणले नेपाल, कतार र बाँकी खाडी मुलुकसँग सन्तुलित सम्बन्ध राख्न चाहन्छ भन्ने सन्देश दिएको छ। कतारमा 4 लाखभन्दा बढी नेपाली कामदार कार्यरत छन्। व्यवसाय गर्ने वातावरण अर्थात् डुइङ बिजनेसमा नेपाल 5 स्थानले तल झरेको छ। विश्व बैंकले सार्वजनिक गरेको व्यवसाय गर्ने वातावरण 2019 को प्रतिवेदन अनुसार नेपाल 110औं स्थानमा परेको छ। अघिल्लो वर्ष 105औं स्थानमा रहेको थियो। यो सूची सार्वजनिकसँगै विश्व बैंकले नेपाल व्यवसायका लागि अप्ठ्यारो देश भएको निष्कर्ष निकालेको छ। छिमेकी मुलुकहरू चीन 46औं स्थानमा रहेको छ, भारत 77औं स्थानमा, भुटान 81औं र श्रीलङ्का 100औं स्थानमा रहेका छन्। व्यावसायिक वातावरणमा पछाडि पर्नुको प्रमुख कारण नेपालको कर प्रणाली रहेको औल्याइएको छ। कर प्रणालीलाई सुधार गर्नुपर्ने विश्व बैंकको सुझाव पनि छ। 190 देशमा गरिएको अध्ययन अनुसार नेपालको कर प्रणाली अत्यन्तै झन्झटिलो मानिएको छ। तिर्नुपर्ने करको प्रणालीको आधारमा नेपालको स्थान 158औं स्थानमा रहेको छ। नेपालले सन् 2017 मा लागू गरेको श्रम कानून अनुसार कम्पनीहरूको प्रशासनिक झन्झट बढाएको पनि औल्याइएको छ। प्रतिवेदनमा
भनिएको छ। श्रम ऐनले मजदुरको सुविधा बढाएको छ। संरचनागत झन्झट बेहोरी रहेका कम्पनीहरूलाई ठूलो भार पर्ने गरी कर्मचारीको स्वास्थ्य र दुर्घटना बीमा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसले कम्पनीले तिर्नुपर्ने करको संख्या बढाएको, तिर्नका लागि खर्चनुपर्ने समय पनि बढाएको उल्लेख छ। सन् 2017 को तथ्याङ्क अनुसार नेपालमा रहेका कम्पनीले 39 वटा कर तिर्नुपर्ने र त्यसका लागि 356 घण्टा समय लाग्ने जनाइएको छ। विश्वको औसत भन्दा नेपालमा कर तिर्नुपर्ने स्थान र लाग्ने समय ज्यादै धेरै हो। चालू आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौमा 1 अर्ब 23 करोड रुपियाँ मात्रै प्रत्यक्ष वैदेशिक लगानी एफडीआई मुलुक भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो करिब 76% कमी हो। 2074 को पहिलो 2 महिनामा 5 अर्ब 10 करोड रुपियाँ एफडीआई भित्रिएको थियो। स्थिर सरकार बनेपछि राजनीतिक अस्थिरता अन्त्य भएको र विदेशी लगानी प्रोत्साहन हुने खालका नीति बनेकाले ठूलो मात्रामा विदेशी लगानी भित्रिने अनुमान भएको थियो। तर चालू वर्षको पहिलो 2 महिनामा अघिल्लो वर्षको भन्दा धेरै कम मात्रै विदेशी लगानी आएको छ। गत साउनमा 29 करोड 57 लाख रुपियाँ र भदौमा 93 करोड 64 लाख रुपियाँ गरी 2 महिनामा 1 अर्ब 23 करोड 21 लाख रुपियाँ विदेशी लगानी मुलुक भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ। मुलुकमा लगानी मैत्री वातावरण बन्दै गएको समयमा ठूलो मात्रामा लगानी घट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 2 महिनाको तथ्याङ्कको आधारमा समग्र विदेशी लगानी घट्यो भनेर विश्लेषण गर्न अप्ठ्यारो भए पनि एकैपटक ठूलो परिमाणमा एफडीआई घट्नुलाई अर्थपूर्ण रूपमा हेर्नुपर्ने अर्थविद केशव आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले मुलुकमा लगानीको वातावरण राम्रो छ। यस्तो अवस्थामा पनि एफडीआई बढ्न नसक्नुले राम्रो संकेत गर्दैन। लगानी किन आएन, अझै केही कमजोरी छन्। गत वर्षको 2 महिनाको तुलनामा यो वर्षको सोही अवधिमा विदेशी लगानी घट्यो भन्दैमा आत्ति हाल्न नहुने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीनबहादुर श्रेष्ठले बताउनुभयो। उखु किसानको 47 करोड 26 लाख 49,475 रुपियाँ भुक्तानी नगरेको आरोपमा प्रहरीले चिनी उद्योगका मालिक राकेश अग्रवाललाई पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले हिजो उनलाई त्रिपुरेश्वर स्थित निवासबाट पक्राउ गरेको हो। उनको सर्लाहीमा इन्दिरा सुगर एन्ड एग्रो प्राली र अन्नपूर्ण सुगर मिल्स प्राली नामक 2 चिनी उद्योग रहेका छन्। किसानबाट उखु खरिद गरेर वर्षौंदेखि भुक्तानी नदिएको भन्दै उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। लामो समयदेखि किसानको पैसा नतिरेको भन्दै गृह मन्त्रालयले उनलाई पक्राउ गर्न अग्रसरता देखाएको थियो। उखुको बक्यौता नतिर्ने चिनी उद्योगीहरूलाई कृषि मन्त्रालय हुँदै गृहले पक्राउका लागि प्रहरी प्रधान कार्यालयमा पत्राचार गरेको थियो। प्रहरी परिसर काठमाडौँले उनलाई गृहको पत्रका आधारमा जरुरी पक्राउ पूर्जी काटेर पक्राउ गरेको हो। परिसरका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले उनलाई के गर्ने भन्ने बारे गृह मन्त्रालयको आदेश कुरिरहेको बताउनुभयो। चिनी उद्योगलाई संरक्षण र उखुको भुक्तानीका लागि सरकारले कडाई गरेपछि उद्योगीहरूले पछिल्लो समय 1 अर्ब 59 करोड रुपियाँ भुक्तानी गरेका छन्। सरकारले 13 वर्ष अघि ओसो तपोवनलाई दिएको नागार्जुनको 37 रोपनी वन क्षेत्र फिर्ता लिने भएको छ। तपोवनले धार्मिक वनमा प्रतिकूल असर पर्ने संरचना ठड्याउनुका साथै सरकारी वन निजी बनाएको सरकारको आरोप छ। तपोवनले आफूखुसी सडक, पुल र अन्य भौतिक संरचना बनाएर आर्थिक मुनाफा हुने खालका गतिविधि मात्रै चलाएको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत चिफ वार्डन कमलजङ कुँवरले बताउनुभयो। वन फिर्ता लिने निर्णय अघि सम्बन्धित धार्मिक निकाय, समूह वा समुदायलाई स्पष्टीकरण पेश गर्न 15 दिनको म्याद दिनुपर्ने व्यवस्था अनुसार यसअघि नै त्यो मौका दिएको तर स्पष्टीकरण चित्त बुझ्दो नभएको कुँवरले बताउनुभयो। उहाँले भन्नुभयो, भौतिक संरचना आफूले नभई सडक विभाग लगायत सरकारी निकायले बनाएको भन्दै ओसो तपोवन पन्छिएको छ। निकुञ्जको गोलढुङ्गा जितपुर मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष निराजन तामाङका अनुसार तपोवनले जैविक विविधता विनाश गरेर ठूल्ठूला संरचना र सडक बनाउनुका साथै व्यापार सञ्चालन गरेको छ। तर वन फिर्ता गर्ने प्रक्रिया अघि बढेकै बेला वन मन्त्रालयले चिफ वार्डन कमलजङ कुँवरलाई शिवपुरी नागार्जुन निकुञ्जको प्रमुखबाट भने हटाएको छ। कुँवरले निकुञ्ज व्यवस्थापनमा गरेका काम अब्बल भएकाले तत्काल हटाउन नहुने वन मन्त्रालयका सचिव विश्वनाथ ओली र निकुञ्ज विभागका महानिर्देशक मनबहादुर खड्काको अडानकै बीच उहाँको सरुवा गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकको प्रतिवेदन तयार पार्न उपसमितिलाई हिजो समय सीमा सहित निर्देशन दिएको छ। समितिले सक्दो चाँडो विधेयक संसद सचिवालयमा दर्ता गर्ने निर्णय समेत गरेको हो। संसदको आगामी बैठक बस्नु अघि विधेयक संसद सचिवालयमा दर्ता गर्ने गरी काम अघि बढाउने सभापति जयपुरी घरतीले बताउनुभयो। विधेयक समितिमा छलफल क्रममा रहेको छ। संशोधन र सरोकारवालाको राय सुझावका लागि उपसमिति गठन गरिएको थियो। उपसमिति
संयोजक भैरव सिंह राजधानी बाहिर भए पनि आजबाट विधेयकमाथि छलफल हुने उहाँले जानकारी दिनुभयो। 11 सदस्यीय उपसमितिको 4 पटक बैठक बसिसकेको छ। संयोजक अनुपस्थित भए पनि आज ज्येष्ठ सदस्यको संयोजकत्वमा बैठक बस्ने कार्यतालिका छ। समिति बैठकमा सांसदहरूले विधेयकबारे चौतर्फी चासो भएकाले संसदमा लैजान ढिलाइ गर्न नहुने बताएका थिए। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाश मानसिंह राउतकी पत्नी ललिता पक्राउ परेकी छिन्। न्यायाधीश पतिको हस्ताक्षर औँठाछाप कृत्य गरेको आरोपमा ललिता र उनका दाजु भाउजूलाई इलाका प्रहरी कार्यालय कटारीले नियन्त्रणमा लिएको हो। ललिताले पतिको हस्ताक्षर औँठाछाप कृत्य गरी अर्काको बच्चालाई आफ्नो बनाई जन्म दर्ता गराएको भन्दै न्यायाधीश राउतका पिता बलबहादुरले उजुरी दिनुभएको थियो। सोमबार पक्राउ गरिए पनि अदालतबाट म्याद दिएपछि बुधबार हिजो मात्रै घटना सार्वजनिक भएको हो। पक्राउ पर्नेमा ललितका दाजुहरू बाबुराम चौहान र शिवशंकर चौहान तथा भाउजू बुनु चौहान छन्। अर्की भाउजू भोजकुमारी फरार छिन्। उनीहरू 4 जनाको मिले मतमा कटारी 3बाट गत असोजमा बाबु प्रकाश मानसिंह, आमा ललिता कुमारी र बाजे बलबहादुर राउत उल्लेख गरी नवजात शिशुको जन्मदर्ता बनाएको आरोप छ। कृत्य सही छापबाट जन्मदर्ता गराइएको दाबीसहित बलबहादुरले दिएको उजुरीका आधारमा पक्राउ गरिएको प्रहरी परीक्षक चन्द्रदेव राईले बताउनुभयो। प्रदेश 1 मन्त्री परिषदको हिजो बसेको बैठकले प्रदेश योजना आयोग गठन गरेको छ। बैठकले प्रदेश योजना आयोग उपाध्यक्षमा मानव अधिकार कर्मी सुबोध राज प्याकुरेललाई नियुक्त गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री हिकमत कुमार कार्कीले बताउनुभयो। बैठकले आयोग सदस्यमा मीना भण्डारी र पूर्ण लक्षमलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। प्रदेश योजना आयोगमा 5 सदस्य रहनेछन्। योजना आयोगमा रहेका बाँकी 2 सदस्य नियुक्त गरिने मन्त्री कार्कीले जानकारी दिनुभयो। गण्डकी सहित 3वटा प्रदेशमा चिनिया लगानीमा गाई फार्म स्थापनाको तयारी गरिए पनि तिनलाई कसरी सञ्चालन गर्ने भन्ने अझै स्पष्ट भएको छैन। आवश्यक कानुनी तयारी पूरा गरेर चीनलाई पत्रचार गरेका प्रदेश सरकारहरू द्विपक्षीय सम्झौताको पर्खाइमा छन्। करिब 32 अर्ब लगानीको योजनाको विस्तृत परियोजना विवरण DPR नै बन्न बाँकी छ। चीनसँग सम्झौता हुन बाँकी रहेकाले फार्म कसरी चलाउने भन्ने यकिन भइ नसकेको गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो, दूधमा आत्मनिर्भर बन्ने लक्ष्य रहेको र चीनले सघाउने इच्छा देखाएकाले तालमेल मिलेको हो। उहाँका अनुसार सम्झौतापछि DPR बनाइनेछ। त्यसमा विज्ञको थप सहभागिता, वातावरणीय प्रभाव मूल्याङ्कन र दिगोपना लगायत विषय समेटिने छन्। गण्डकी सहित 2 र 3 प्रदेशमा फार्म सञ्चालन हुने जनाइएको छ। काभ्रेको मण्डन देउपुर नगरपालिका 6 भागेटारमा भएको सवारी दुर्घटनामा नेपाल प्रहरीका बहालवाला नायब महानिरीक्षक DIG सुशील कुमार भण्डारीको मृत्युपछि नयाँ विषयको रहस्योद्घाटन भयो। उहाँको अवैध लगानी 1 महिनाको बिदा स्वीकृत गराएर विदेश जाने तयारीमा रहनुभएका उहाँ अघिल्लो दिन आफ्नो व्यावसायिक साझेदारसँग नयाँ व्यवसायमा लगानी गर्न काभ्रेको मण्डन देउपुर पुग्नु भएको थियो। तर त्यही उहाँको जीवनको अन्त्य भयो। काभ्रे प्रहरीलाई सुईको समेत नदी पुग्नु भएका उहाँ दुर्घटनामा पर्दा समेत प्रहरीलाई DIG हुन् भन्ने जानकारी सम्म भएन। DIG भण्डारी सहित 3 जनाको ज्यान जाने गरी भएको दुर्घटनामा शंकास्पद भएको भन्दै प्रहरीले अनुसन्धान थालेको छ। कार्तिक 10 गते मण्डन देउपुर 6 मा भएको दुर्घटनामा उहाँ सहित पत्रकार जीवन पराजुली र नेपाल ट्रेड युनियन कंग्रेसका प्रदेश 3 अध्यक्ष विनोद कार्कीको मृत्यु भएको थियो। काभ्रे प्रहरी प्रमुख SP रविराज खड्काले भन्नुभयो, शंकास्पद लागेर थप अनुसन्धान थालेका छौं। दुर्घटना हो वा योजनाबद्ध हो भन्ने अनुसन्धानपछि पत्ता लाग्ला। काभ्रे प्रहरीले DSP दीपक गिरीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको उहाँले बताउनुभयो। आइतबार प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर राउत, SP खड्का, पत्रकार महासंघ लगायत सरकारवालाको टोली अवलोकनका लागि घटनास्थल पुगेको थियो। घटनास्थलमा हाई टेन्सन लाइन छुने अवस्था नरहेको, सहज हुँदा पनि लिक छोडेर लापरवाहीपूर्ण तरिकाले गाडी चलाएको टोलीले पाएको थियो। 6 जना चढेको निजी गाडी व्यवसायी प्रदीप बोगटीले चलाएका थिए। ओशो तपोवनका प्रमुख आनन्द अरुण र 1 महिलाको चरित्र हत्या हुने गरी फेसबुकमा तस्बिर पोस्ट गरेको र स्ट्याटस लेखेको आरोपमा अर्जुन पाण्डे, स्वामी देवशंकर पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले उनलाई पक्राउ गरी विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाएको हो। महाशाखा प्रमुख SSP धीरज प्रताप सिंहका अनुसार कुनै बेला ओशो तपोवनमै आबद्ध पाण्डेले 1 महिलाले अरुणको खुट्टा मिच्न लागेको तस्बिर पोस्ट गर्दै स्ट्याटस लेखेका थिए। फोटोकी महिलाले आफ्नो र अरुणको चरित्र हत्या भएको भन्दै अपराध महाशाखामा
निवेदन दिएपछि प्रहरीले पाण्डेलाई पक्राउ गरेको हो। लुम्बिनीमा सञ्चालनका लागि ल्याइएका विद्युतीय बस अहिले काठमाडौँ गुडिरहेका छन्। ती बसका चार्जिङ स्टेशन भने लुम्बिनीमा निर्माण भइरहेको छ। काठमाडौँभन्दा 2 गुणा बढी प्रदूषण चपेटामा परेको लुम्बिनीमा चलाउन बस ल्याइएको थियो। सरकारवालालाई थाहै नदिई 81 बस काठमाडौँ ल्याइएपछि आक्रोश उत्पन्न भएको छ। बसका लागि लाखौं लगानीमा त्यहाँ ब्याट्री चार्ज गर्न मेसिन पनि जडान भइरहेको छ। पर्यटन मन्त्रालयले एसियाली विकास बैंक ADB को सहयोगमा लुम्बिनी विकास कोषका लागि 9 जनवरी 2018 विद्युतीय बस, जीप र भ्यान उपलब्ध गराउने सम्झौता गरेको थियो। लुम्बिनीका लागि ल्याइएका बस सुटुक्क काठमाडौँका लागि ल्याइएको र प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको जनाइएको छ। त्यसको व्यापक विरोध भइरहेको छ। लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्रको पूर्व र निर्माणाधीन सभा हलको दक्षिणमा चार्जिङ स्टेशन बन्दैछ। 160 बाई 160 वर्ग मिटर क्षेत्रफलमा रहेका रुख बिरुवा हटाएर सफा पनि गरिएको छ। निर्माण कम्पनी इसाका जापानका प्रतिनिधि त्यहाँ पुगिसकेका छन्। 3 साताभन्दा बढी लगाएर रुख बिरुवा हटाइएको कोषका निमित्त सदस्य सचिव तथा प्रोजेक्ट म्यानेजर सरोज भट्टराईले बताउनुभयो। सोलर प्यानल र ब्याट्री कोलकातासम्म आइपुगेको र अन्य उपकरण पनि आउँदै गरेको भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले अर्को वर्ष कार्तिकमा उत्पादन थाल्ने भएको छ। यसअघि 456 मेगावाटको यो आयोजनाले यही आर्थिक वर्षमा उत्पादन थाल्ने म्याद तय गरिएको थियो। आयोजनाका प्रमुख कार्यकारी विज्ञान श्रेष्ठले असारसम्ममा सामान्य परीक्षण र कार्तिकसम्ममा उत्पादन थाल्ने गरी काम अघि बढाइएको जानकारी दिनुभयो। 3 वर्ष अघिको भूकम्पपछि आयोजनाले उत्पादन थाल्ने म्याद 3 वर्षपछि धकिलिएको छ। 2073 असारमा निर्माण सक्ने लक्ष्यका साथ सुरु गरिएको आयोजनामा भएको ढिलाइका कारण यसको लागत पनि धेरै बढेको छ। 10 वर्ष अघि आयोजनाको लागत 35 अर्ब 29 करोड 41 लाख रुपियाँ अनुमान गरिएको थियो। हाल आयोजनाको लागत संशोधन गर्दै निर्माण अवधिको ब्याज बाहेक 49 अर्ब 29 करोड 55 लाख रुपियाँ कायम गरिएको छ। आन्तरिक स्रोत जनताको प्रत्यक्ष लगानीबाट बन्न लागेका कारण यसलाई रोल मोडल आयोजनाका रूपमा लिइएको छ। 456 मेगावाट क्षमताको आयोजना पूर्ण रूपमा सञ्चालनमा आएसँगै यसले नेपालमा जारी ऊर्जा सङ्कट समाधान गर्ने अपेक्षा गरिएको छ। मेटलाइफद्वारा जारी बीमा लेख अन्तर्गतको आंशिक भुक्तानी तथा अवधि सकिए पश्चातको अन्तिम भुक्तानी प्राप्त गर्न बाँकी भए यस कम्पनीको नजिकको कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। विस्तृत जानकारीको लागि 5547 वा टोल फ्री नम्बर 1660155555 मा सम्पर्क गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। सम्झौता अनुसार ढुवानी नगर्ने एयरलाइन्सलाई इन्धन कटौती गर्ने सरकारी चेतावनीपछि हुम्लाका लागि खाद्यान्न ओसार्न थालेका छन्। तिहारका लागि एयरलाइन्स कम्पनीहरूले खाद्यान्न ढुवानी बढाउन थालेका हुन्। खाद्य संस्थानका अनुसार 5 दिनको अवधिमा 125 क्विन्टल चामल ढुवानी भइसकेको छ। संस्थानका प्रवक्ता शंकर सापकोटाले भन्नुभयो, बढी कमाई हुने भएपछि एयरलाइन्सहरू सम्झौता अनुसार ढुवानी नगरी यात्रु ओसार्न लागेका थिए। अहिले ढुवानी सुरु भइसकेको छ। 4 एयरलाइन्स कम्पनीले सिन्डिकेट गरी सम्झौता अनुसार खाद्यान्न ढुवानी नगर्दा यसपटकको दशैंमा हुम्लावासीले आवश्यकता अनुसार चामल पाएका थिएनन्। चाडपर्वका लागि खाद्यान्न अभाव नहोस् भनेर खाद्य संस्थानले तारा, समेत, सीता र मकालु एयरलाइन्ससँग असोज 18 गते ढुवानी सम्झौता गरेको थियो। तर एयरलाइन्स कम्पनीले सम्झौता अनुसार ढुवानी गरेका थिएनन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। पत्रकार जमाल खशोग्जीको हत्या इस्तानबुल स्थित साउदी अरबको कन्सुलेट छिर्ने बित्तिकै भएको टर्कीले दाबी गरेको छ। पत्रकार खशोग्जीको घाँटी थिचेर हत्या भएको प्रमाण आफूसँग रहेको टर्कीले जारी गरेको वक्तव्यमा उल्लेख छ। साउदी अरबका प्रतिनिधिहरूसँगको छलफलका क्रममा टर्कीले हत्याका प्रमाणहरू पेश गर्ने उल्लेख गरेको बीबीसीले जनाएको छ। साउदी अरबले भने टर्कीको सो दाबीको कुनै प्रतिक्रिया दिएको छैन। पूर्व योजनासहित साउदीले पत्रकार खशोग्जीको शव व्यवस्थापन समेत गरेको टर्कीका मुख्य न्यायाधिवक्ता इरफान फिदानले दाबी गर्नुभयो। साउदी सरकारका कट्टर विरोधी पत्रकार खशोग्जी अमेरिकाबाट प्रकाशन हुने वाशिंगटन पोस्टका लागि लेख्ने गर्थे। साउदीले पत्रकार खशोग्जीको हत्या आफ्नै कन्सुलेटमा भएको स्वीकारे पनि हत्या कसरी भयो भन्ने बारेमा भने केही खुलाएको छैन। अब खेल प्रसङ्ग। स्पेनिस कोपा डेल रे फुटबलको पछिल्लो खेलमा बार्सिलोना र रियल माड्रिड विजयी भएका छन्। डिपोर्टिभो अलावेसले भने बराबरीमा चित्त बुझाएको छ। गोलरहित बराबरीमा निर्धारित समय सकिनै लाग्दा 90औं मिनेटमा क्लेमेन्ट लेङ्ग्लेन्डको गोलले बार्सिलोनालाई लियोनेस विरुद्ध रोमाञ्चक जित दिलाएको हो। बार्सिलोनाले लियोनेसले 1-0 को जित हात पार्यो। कोचको बर्खास्त
त्यसपछि खराब फर्मबाट गुज्रिएको रियल मैड्रिडले मेलिना विरुद्ध 4-0 को जित हात पारेको हो। उनका लागि करिम बेन्जिमा, मार्को असेन्सियो, अल्भारो ओड्रिजेला, क्रिस्टो गोन्जालेजले समान 1-1 गोल गरेका थिए। जुलेन लोपेगोईले प्रशिक्षकको जिम्मेवारी सम्हालेपछि मैड्रिडले पहिलो खेलमा नै सफलता हात पारेको हो। कोपा डेल रेको पछिल्लो खेलमा जिरोनाले डिपोर्टिभो अलाभेसलाई 2-2 को बराबरीमा रोकेको छ। गेटाफेले कोर्डोबा र रियल भलाडोलिडले मालोर्कामाथि समान 2-1 गोल अन्तरको जित निकालेका छन्। यस्तै EFL कप फुटबलको पछिल्लो खेलमा चेल्सी, आर्सेनल, टोटनह्याम हटस्पर र मिडलस्ब्रो विजयी भएका छन्। आर्सेनलले डर्बी काउन्टीमाथि 3-2 को गोल अन्तरको जित हात पारेको छ। खेलको 5औं र 21औं मिनेटमा 2वटा उपहार गोल पाएको आर्सेनलका लागि सेस फैब्रेगासले 41औं मिनेटमा एक मात्रै गोल गरे। डर्बी काउन्टीका ज्याक म्यारियट र मार्टियन वाग होर्नको गोल जितका लागि पर्याप्त भएन। 5वटै गोल पहिलो हाफमा भएका थिए। आर्सेनलले ब्ल्याकपुलमाथि 2-1 को जित हात पारेको छ। टोटनह्याम हटस्परले सन हेङ-मिनको 2 गोलको मद्दतमा वेस्ट ह्याम युनाइटेड विरुद्ध 3-1 को जित निकाल्दा क्रिस्टल प्यालेस मिडलस्ब्रोसँग 1-0 स्तब्ध भयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ। औस्तनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।